आज हामी रहस्यहरूबाट भरिएको सृष्टि र उसका अभिज्ञात रहस्यको बारेमा कुरा गर्दैछौँ। अभिज्ञात सृष्टिको अबुझ कुराहरू यसमा हामी दिनेछौँ। अभिज्ञातको परिभाषा एकदमै कठिन छ। एउटा तरिका यसको के पनि छ भने यदि केही पनि बुझिएन भने त्यसको तर्कसम्मत स्पष्टीकरण सम्भवै नभएपछि उसलाई अभिज्ञातको एउटा फाइलमा यसलाई बन्दै गरिदिने। अर्को विधि के छ भने विभिन्न प्रकारका संयोगहरू, वैचित्र्यपूर्ण घटनाहरू र मानवीय कायादेखि लिएर दृश्य प्रकृतिको विलक्षणताको र कुनै चमत्कार लाई नभनिकन उसलाई तर्कसम्म विवेचन गरिने हो भने उसको मूल कार्य जुन पनि हुन्छ अदृश्य अचिन्त्य त्यो सत्ता जहाँसम्म पनि त्यसको बुद्धिले विवेकले साथ दिन्छ त्यसलाई हामी केही कुरामा विश्लेषण गर्न सक्छौँ। ऋषिहरूको कार्यप्रणाली यसलाई अलिकति अर्को तरिकाले दोस्रो तरिकाले उनले यसलाई गर्ने गर्दथे। ऋषि मुनिहरूले उनीहरूले परोक्ष र विशदको अनुसन्धान गर्थे र त्यसको निष्कर्षहरूको आपत्त वचनहरूलाई उनले त्यो वेमा प्रस्तुत गर्थे। अब सृष्टि अत्यन्तै विशाल छ। दृश्य प्रकृति, जीव जगत, वनस्पति जगत एवं मानव समुदायका जति पनि रूपहरू तपाईँ देख्नुहुन्छ एउटा अंशभरमा त्यसलाई हेर्न सक्थे अथवा देख्न सकिन्छ भन्ने कुरा उनले भन्थे। जस्तै उदाहरणको लागि ब्ल्याक होल्स, त्यसपछि पल्सार्स अनि क्वाजार्स, यो समुच्चय ब्रह्माण्डमा पुरै ब्रह्माण्डीय जुन सत्ता छ यो अहिले पनि अभिज्ञातमै यसलाई गनिन्छ। यसलाई अभिज्ञातमै हामीले गर्ने गर्छौँ। यसको कारण किन होला हामी कुरा गर्दै गर्नुहोला। धरतीको भित्र एउटा ब्रह्माण्डीय शक्तिको कुनै न कुनै केही असर त छ। यो कुरा त मान्नै पर्छ। हामी पनि एउटा एकदम प्रभावित छौँ र यो कुरालाई नकार्न पनि मिल्दैन। उनीहरू एउटा रहस्यको रूपमा एउटा कहिले हामीले वैज्ञानिक नाम यसलाई युएफओ दिएका छौँ, कहिले यसलाई उडन तस्तरी भन्छौँ। अब केही न केही त छ। जुन पनि नामबाट यसलाई हामीले चिन्छौँ यो केही न केही त छ। उनका प्रकटीकरणको यो क्रम छ, यो चलिराखेको छ। तर रहस्य अझै पनि रहस्य नै छ। यस्ता अनेकौँ घटनाक्रम भए प्रकृतिमा जब यस्ता घटनाहरूबाट हामी जब स्पष्टीकरण माग्छौँ नि तब कहीँबाट पनि केही स्पष्टीकरण हामीले पाउँदैनौँ र हाम्रो मनभित्र त्यो कौतूहलता खेली गर्छ। यो पुस्तकमा जुन मैले यसबाट हजुरलाई केही समीक्षा गर्दैछु, यो पुस्तकको नाम पनि म अन्तिममा भन्नेछु र यो पुस्तकलाई पक्कै पनि एकपल्ट पढ्नुहोस्। म यसको लिङ्क पनि राखिदिन्छु। वस्तुतः प्रकृतिको प्रत्येक एउटा घटक महत्त्वपूर्ण हुन्छ। हामी पनि मान्छौँ, तपाईँ पनि मान्नुहुन्छ होला, सबैले हामी मान्छौँ र आफूमा अनेक प्रकारको सम्भावनाहरूलाई यसले समाहित गरेको हुन्छ। घटनाहरू विलक्षण पनि हुन सक्छन्, आश्चर्यजनक पनि हुन सक्छन्, रहस्यमय पनि हुन सक्छन्। त्यसले यो प्रतीत हुन्छ कि ती अनेकौँ कारण एवं नियमहरू जो हामीलाई थाहै छैन तर तिनीहरूले यसलाई सुनिश्चित स्वरूप प्रदान गरेका हुन्छन्। यस्ता घटनाहरूलाई, यस्ता रहस्यहरूलाई प्राचीन कालदेखि लिएर मनुष्यलाई जहिले यो प्रकृति हाम्रो कति रहस्यमय घटनाहरू यहाँ छन् त त्यसको ज्ञान पनि समयसँग दिने गर्दछ कि मनुष्यहरूलाई, मानिसहरूलाई, जसलाई हामीले कहिले आश्चर्यको रूपमा हेर्छौँ भने कहिले यसलाई हामी चमत्कारको रूपमा देख्ने गर्दछौँ। तर ती सबै के अरे एउटा जो जानकारी छ त्यो अझै पनि विषयको रूपमा बनेको छ। त्यो विषयको बारेमा जसले पनि बुझ्न खोजिरहेको छ। आदिकालमा कुरा गर्ने हो भने
अग्निको ज्ञानै थिएन। आग भन्छ, आगो जसलाई भन्छ, जसलाई हामीले अग्नि भन्छौँ, त्यो ज्ञानै थिएन। कुनै तरिकाले कहीँ जङ्गल आदि इत्यादिमा आगो लागेको देखिन्थ्यो। अनि त्यसरी आदिमकालीन मानिसहरूले यसलाई कुनै देवी देवताको प्रकोपको प्रतिफल माने। कालान्तरमा अग्नि उत्पन्न जो गर्ने विज्ञान जब प्राप्त भयो, थाहा भयो, ज्ञान भयो, तब मानवीय सभ्यताको लागि एउटा महत्त्वपूर्ण शक्ति हात लागेको जस्तो पनि भयो नि। आखिर कहीँ न कहीँ त त्यो जिज्ञासाको रूपमा थियो र त्यसलाई पछि हामीले त्यसरी लियौँ। अब त्यसै गरी बिजुलीको जुन एउटा शक्ति हुन्छ त्यो प्रकृतिको गर्भमा कहीँ न कहीँ विद्यमान त हुन्छ नि, तर त्यसलाई करत भन्ने एउटा गर्ने जो विद्या हुन्छ त्यो हजारौँ लाखौँ वर्षसम्म पनि अभिज्ञात नै रह्यो के। करत लगत गर्ने जो विद्या हुन्छ जसले गर्दाखेरि त्यो बिजुलीको शक्ति प्रकृतिको गर्भबाट त्यसलाई निकालिन्छ, त्यो हजारौँ वर्षसम्म अभिज्ञात नै रह्यो। यसको फलस्वरूप के भयो, त्यसबाट लाभ उठाउने केही एउटा त्यतिखेरसम्म पनि लाभ त उठाउन सकेनौँ नि हामीले। पछि होला त्यो एउटा म अहिले कुरा गर्दैछु, तर त्यतिखेरसम्म पनि हामीले यसो कुनै पनि केही गर्न सकेनौँ यसमा। जसरी नै यो जिज्ञासाहरू हामीभित्र यो हुन्छ, त्यसमा जिज्ञासु वैज्ञानिक पनि हुन्छन् केही, र वैज्ञानिकहरूले प्रकृतिको जुन एउटा परत हुन्छ त्यो परतहरूलाई उसले पढ्ने, उसको विद्युतका शक्तिहरूको नियमलाई ढुँड्ने, खोज्ने, निकाल्ने प्रयत्न पनि उनले असीमित नै गरे। अनि विकास श्रृङ्खलामा एउटा ऐतिहासिक कडी पनि यसमा जोडियो जब बिजुलीले दुनियाँमा आएर एउटा काया पलट नै गर्यो, हरेक घरको अन्धकार हटायो। त्यसमा तमिस्राको यस्तो अन्धकारमा डुबेको अत्यन्त डरावनै लाग्ने यो रात्रिलाई पनि हामीले अहिले एकदम मजाले हेरिरहेछौँ, मजाले बुझिरहेछौँ। रात्रिको आगमन हुन बित्तिकै डरले मानिसहरू गुफाभित्र पस्थे, त्यो आदिमकालीन मानिसहरू। तर विद्युतको आविष्कार भयो र यो भयावह हुने चिज अब कम हुँदै गयो। अब त रात्रिकालीनमा पनि कामहरू हुन्छन्, कल कारखानाहरूमा इत्यादिमा उनी चलायमान हुन्छन्। जबकि आदिम मानवले यदि कुनै तरिकाको अविकसित संसारमा उसले त्यो पहुँच बनाएको भए उसलाई त यो त चमत्कार र जादु नै प्रतीत हुन्थ्यो नि। एक्कासी भएको कुरा त जसलाई पनि जादु चमत्कार लाग्छ। जस्तै म कुरा गर्छु नाभिकीय शक्ति, खुट्टाबाट हामीले यसलाई खुट्टाले जब यसलाई कुनै चिजलाई हामीले यसलाई खुट्टा मुनि कचल्ने गर्छौँ, त्यो खुट्टा मुनि आउँदा सानो सानो नगन्ने साना कुराहरू जस्तै परमाणुका कण पनि हुन्छ नि, ती आदिकालदेखि विद्यमान थिए के। तर कसैलाई पनि त्यो जानकारी नै भएन पदार्थ किन एकदम सूक्ष्म भए कि एकदम सूक्ष्म कण भए। नत्र भने त्यो सूक्ष्म कण पनि त्यतिखेरकै समयमा धेरै एकदमै अधिक सामर्थ्यवान हुन सक्थ्यो नि। तर जब त्यो वैज्ञानिकहरूको नियममा हात पर्यो परमाणु शक्ति, त उसको नियमको बारेमा, उसको शक्तिको बारेमा थाहा भयो, तब एउटा नयाँ युगको सुरुवात पनि भयो नि। यस्तो युगको सुरुवात भयो कि मनुष्य जातिको लागि त पहिलो सर्वाधिक भयभीत गरिने अथवा हुने, सोच्न बाध्य हुने प्रकृतिको शक्तिको उपयोग त्यतिखेर भएको, हामीले सृजन भएको महसुस गऱ्यौँ। यो मनुष्य जातिको लागि एउटा भस्मीभूत गर्ने, एउटा मान्छेलाई नै एक मिनटमा लाखौँ हजारौँ मानिसलाई भस्मीभूत बनाउने एउटा यस्तो शक्ति भयो नि त। एटमिक पावरको कुरा गर्ने हो भने मानिसहरूले त त्यसलाई सोच्नै सकेका थिएन नि।
यो सम्भावनाभन्दा परेको कुरा हो। त्यति टाढाको कुरालाई पनि यो सबै समस्त ऊर्जालाई एकत्रित गरिकन नाभिकीय स्रोतबाट त्यसलाई यति छिटो पुरा गरिन्छ भन्ने कुरा त यो त एउटा अविस्मरणीय नै भयो नि। आज पनि जे जति जातिहरू छन्, पिछडिएका जाति छन्, अविकसित अवस्थामा छन्, उनको लागि त परमाणु शक्ति एउटा अविज्ञात आचरण नै छ नि त, कुनै शङ्का नै छैन। त्यसै गरी यो विपुला प्रकृतिको प्रत्येक परत एकदम महत्त्वपूर्ण छ कि हामीले यसलाई अलिकति बुझ्न आवश्यक छ। प्रायः यसको मोटो रहस्यहरू त्यति सजिलै हातमा आउन सक्दैन, तर सूक्ष्म रहस्यहरूलाई सम्झिने, बुझ्ने अथवा सूक्ष्म शक्तिहरूलाई प्राप्त गर्ने कुनै यति कठिन पुरुषार्थ गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यति बुझ्नु त आवश्यक छ। अब समुद्रको त्यो नुनिलो पानी, खारा पानी भनिन्छ, विपुल परिणाममा उपलब्ध रहन्छ, तर यदि मोती त्यो भित्र प्राप्त गर्नुपर्छ भने त्यो समुद्रमा गोता लगाउने गोताखोरहरूलाई त त्यत्रो दुस्साहस त हामीले पनि जुटाउनु पर्छ नि। तिनीहरू कसरी जान्छन् त, कसरी मोतीलाई समुद्रको गर्भबाट उसले निकालेर ल्याउँछन्, त्यो सबैको पुरुषार्थ त त्यति त गर्नु पर्यो नि। पृथ्वीको गर्भमा भनिने हो भने पृथ्वीको गर्भमा खनिज, फलाम, तेल आदिको स्रोत त हामीले पत्ता लगाउन त धेरै पुरुषार्थ त हामीले त्यसमा लगाउनु परेन नि। किन भन्दाखेरि त्यो पहिलेदेखिको एउटा क्रम थियो। जति कि परमाणु शक्ति आविष्कार गर्नमा लाग्यो त्यति त लागेन नि त्यहाँ। अब यसमा वैज्ञानिकहरूको त्यति धेरै शोध एउटा कार्य भएको होला। त्यो सबै कुराहरू बुझेर ती सबै सूत्रहरू हामीलाई थाहा भए, ती सूत्रबाट त्यो परमाणुको विखण्डित अथवा उत्सर्जित शक्तिको पनि सुनियोजन गर्नुको कारण एउटा भएको होला। त्यस कारणले गर्दाखेरि अहिलेसम्म प्रकृतिको बारेमा जिज्ञासा जे जति पनि हामीलाई ज्ञात हुन्छ उसको अपेक्षा विज्ञानको कार्यक्षेत्र अधिक गुणा बढी छ, एकदम बढी। जुन शक्ति स्रोतको पत्ता चलेको छ त्यसमध्येमा त्योभन्दा अधिक सामर्थ्यवान स्रोत प्रकृतिको गर्भबाट विद्यमान चिजहरूलाई अझै पनि निकाल्न बाँकी छ। त्यो अझै त्यहाँ त्यो कुरा पनि हामीले याद गर्नुपर्छ, जसको विषयहरूमा लगभग वैज्ञानिकहरूले जानकारी अल्पत्तै नै छ भनौँ। किनकि उदाहरणको लागि ब्ल्याक होल, त्यो अल्पत्तै नै छ। थोरै कुरा ब्ल्याक होलको बारेमा पनि हामीले बुझेका छौँ, जानेका छौँ, धेरै कुरा बुझेका छैनौँ। ब्ल्याक होलको बारेमा भनिन्छ कि त्यो त्यस्तो केन्द्र हो जहाँ अन्तरिक्ष र पृथ्वी, धरती दुईटीमै त्यो कुरा विद्यमान छ कि विद्यमान भएपछि त्यो कुराहरूलाई गुरुत्वाकर्षण शक्ति एकदमै धेरै छ त्यसमा भन्छन्। अब साना ताराहरू, ग्रहहरूलाई त उसले आफ्नो प्रचण्ड खिचावबाट त उसले हुन्छ अजिङ्गारको भाती भित्र निल्न सक्छ। त्यस्तो आकर्षण उसको सीमामा आउनेवाला साना ठुला जति छ उसले तानिहाल्छ नि। किनकि अनुमान छ कि यो ब्रह्माण्डमा यस्ता अनेकौँ रहस्यमय केन्द्रहरू छन् अहिले पनि, त्यसको विस्तृत जानकारी वैज्ञानिकहरूलाई पनि भएको छैन। अब खगोल विज्ञानको परिकल्पना गर्ने हो भने ताराहरूको, आकाश अन्तरिक्षमा भएका ताराहरूको जन्म, उनीहरूको विकसित हुने र अन्त हुने, उनको नष्ट हुने प्रक्रिया यो एउटा अविज्ञात प्रक्रिया छ। त्यसैबाट ब्ल्याक होल उनीहरू परिवर्तन हुन्छन् भन्ने कुरा पनि हामीले बुझेका सुनेका हौँ। अब ताराहरूको आयु उनीभित्र भएको हाइड्रोजनको मात्रामा निर्भर गर्छ भन्ने कुरा पनि हामीले बुझेका थियौँ। अब जसरी उनीभित्रको हाइड्रोजन जब त्यो एकदम समाप्त हुन्छ तब त्यो तारा बिस्तारै सिकुडिँदै जान्छ र त्यो एकदम सीमित हुँदै जान्छ, सङ्कुचित हुँदै जान्छ। तब आफ्नो मूल रूपबाट कहीँ गुणा सिकुडेर एकदम सीमित भएर ब्ल्याक होलमा परिवर्तन हुन्छ। र ब्ल्याक होल नाम त्यस कारण पनि पढ्यो कि अन्तरिक्षमा यस्ता काला धब्बाहरू भएका
त्यो भएको आधारमा उसलाई ब्ल्याक होलको अनुमान लगाइन्छ अथवा लगाइएको हो। उनीहरूको भित्र के छ भन्ने कुरा यो अत्यन्तै रहस्यमय छ। यो केही दशक अगाडिको कुरा म गर्दैछु। यहाँ अनुमान लगाइन्छ कि यस्तो केन्द्रहरू मात्र अन्तरिक्षमा नै छन्, तर नवीनतम शोध अनुसार यो आइडिया भयो हामीलाई थाहा भयो कि पृथ्वीभित्र पनि यस्ता अनेकौं स्थान छन् जहाँ ब्ल्याक होलको अस्तित्व को परिचय हामीले भेट्छौँ। जसरी कुरा गरौँ, उदाहरणको लागि बहुचर्चित बर्मुडा ट्रायङ्गल। यो बर्मुडा ट्रायङ्गल उनी उदाहरणमध्येमा एक उदाहरण हो। जस्तो कि यसमा सैकडौँ वायुयान, जलयान अनि सैकडौँ हजारौँ मानिसहरू अहिले पनि त्यसमा देख्ने बित्तिकै विलुप्त हुने भइसकेका छन्। कतिको खोजी दलहरूले पनि त्यो क्षेत्रमा आएर आफ्नो ज्यान गुमाएका छन्, जसको शरीरको कुनै पनि एउटा सानो चिन्ह पनि हामीले प्राप्त गर्न सकेका छैन। केही भौतिकविदहरूले आफ्नो मत दिएका छन् कि यो क्षेत्र को निकट एउटा अदृश्य परन्तु प्रचण्ड भूचुम्बकीय चक्रवात चलिआएका छन्, जो यसको चपेटाभित्र, जो यसको दायराभित्र पर्छ। ती वस्तुहरूलाई यसले अथवा मनुष्यहरूलाई कुनै अदृश्य लोकमा यसले पठाइदिन्छ भन्छन्। अब जस्तै इवान सेन्डरसन भन्ने एउटा नामक एउटा भौतिकविद छन् पनि, ले यस्तो घटनाको गहिराइसम्म गएर अध्ययन एवं पर्यवेक्षण गरे। निष्कर्षमा उनले पनि के बताए भन्दा ब्ल्याक होल जस्तै स्थान पृथ्वीमा पनि विद्यमान छ। उनले भने कि पृथ्वीमा यो विद्युत रेखा उत्तर तथा दक्षिणमा समथिङ 36 अंशांशमा यस्तो बाहिरी स्थानमा एउटा सिधा रेखामा छ। यो यिनीमाथि कुनै पनि वस्तु, कुनै पनि मनुष्य, कुनै पनि चिजहरू त्यो रेखाभित्र पर्यो भने अकस्मात त्यो गायब हुने घटनाहरू धेरै अधिक घटित भएका र यस्तो स्थानमा, यस्तो ठाउँमा स्थानको लागि यो खास एउटा अर्को नाम भनेको छ सेन्डरसन एउटा वैज्ञानिक थिए जसले डेभिल्स ग्रेट वायर्ड भन्ने एउटा किताब लेखेका थिए। तिनले त्यो नाम दिए यसलाई। त्यसको नामको अर्थ के हो? शैतानको आर्यघाट, शैतानको मसान भन्छ नि, त्यस्तो नाम दिए त्यो ठाउँलाई। उनको भनाइ के थियो भन्दाखेरि यो स्थान मनुष्य र को लागि दृश्य क्रिया को काम गर्दछ। त्यसमा समुद्रको पानी लाई आकाश र क्षितिजीय एउटा कुनै कल्पना जस्तो हामीले यसलाई सोच्न सक्छौँ, त्यसको बारेमा वर्णन गर्न सक्छौँ। किनकि मनुष्यको विनिर्मित चुम्बकीय जुन एउटा तत्त्व हुन्छ त्यो अथवा विद्युतीय यन्त्रको काम यसले गर्दछ। जो तान्यो भने, त्योभित्र पस्यो भने बाहिर आउने कुनै पनि चान्स छैन। ब्ल्याक होल जस्तै यसले आफूतिर गुरुत्व गर्ने। अब यस्तो खालको कुरा हुँदाखेरि पनि हामीले यसलाई कसरी लिने त? अघिको कुरा गरे अनुसार हामीले यसलाई एकदमै भिन्न रूपमा पनि लिन मिल्छ, अथवा किनकि रहस्य भइसकेपछि हाम्रो लागि त्यति सजिलो छैन यसलाई बुझ्न। अब यस्ता अतिरिक्त अरू पनि प्रमाण हामीले पाएका छौँ जहाँ यसको बारेमा बुझ्न अलिकति हामीलाई समय र एकदमै धेरै हामीलाई परिश्रम गर्नु परेको थियो। यस्ता अरू पनि स्थान छन्
अरू अन्य स्थान छन् जहाँ गइसकेपछि दृश्य जगतबाट ती कुराहरू ओझल भएका छन्, हाम्रो संसारबाट ती कुरा ओझल भएका छन्, गायब भएका छन्। अब विज्ञान विशारदहरूको मतको कुरा गर्ने हो भने यो अस्थायी रूपमा कुनै स्थानमा विशेष एउटा ब्ल्याक होल बन्दछ र त्यो समाप्त हुँदै गर्दछ। उनीहरूको स्वरूपको कारण अहिलेसम्म त खासै ज्ञान हुन सकेको छैन, तर समय समयमा विलुप्त हुने व्यक्तिहरूको वस्तुहरूको प्रमाणले यो तथ्यको पुष्टि गर्दछ, किनकि ब्ल्याक होल अस्थायी रूपमा पृथ्वीभित्र बनिरहेका छन्, तर उनीहरू क्षणिक हुने गर्दछन्, केही समयपछि उनी समाप्त हुने गर्दछन्। उनको प्रचण्ड शक्तिको हामीलाई नलेज अथवा ज्ञान कस्तो भयो भन्दाखेरि आँखाको अगाडिबाट एकदमै वस्तुहरू गायब भएको घटना पनि हामीले कति धेरै यो संसारमा देखेका सुनेका छौँ। त्यसले गर्दाखेरि प्रश्नहरू पनि छन् यहाँ, स्थायी र अस्थायी प्रचण्ड शक्तिको सामर्थ्यमा यी ब्ल्याक होल नै हो त? अर्को यिनीहरूको बन्ने प्रक्रिया के? अनि यिनीहरूभित्र के यति धेरै शक्ति जो छ नि, त्यो यति धेरै शक्ति कसरी उत्पन्न हुन्छ त? अनि यिनीहरूको सम्पर्कमा आएपछि वस्तुहरू, व्यक्तिहरू कसरी लुप्त हुने गर्दछ त? अनन्त उनी लुप्त भइसके त ठिक छ, भइसके अरे, तर भइसकेपछि उनीहरू जाने कहाँ गर्दछन् त? कि उनीहरू अन्तर्ग्रही यो एक ठाउँ अर्को ठाउँ पठाउने एउटा अभिज्ञात केन्द्र हो त? अथवा यो ग्रहबाट अर्को ग्रहमा, अर्को दुनियाँमा, यो दुनियाँदेखि अर्को दुनियाँसम्म आदान प्रदान गर्ने वस्तुहरूलाई, मनुष्यहरूलाई, सामानहरूलाई त्यो केन्द्र हो त? यो अभिज्ञात केन्द्र हो त? यो सबै स्थानहरू जति छन् नि, यो सबै अन्य कुनै लोकबाट अवागमन को कोही एकदमै घनिष्ठ सम्बन्ध त छैन यसमा। किनकि जसरी यो भइराखेको छ हामीले यसलाई बुझ्न अलिकति आवश्यक छ। यसको बुझ्नलाई यो किताब, यो पुस्तकबाट हामी अलिकति एक पाइला अघि बढौँ। जसरी पौराणिक कथा अनुसार रावण, अहिरावण र त्यतिखेरका आदि राक्षसहरू पाताल लोकमा उनीहरू आफ्नो इच्छा अनुसार जाने गर्दथे। यो हामीले कति कुरामा थाहा पाएका, पढेका कुरा पनि हो। अब सम्भवतः उनीहरूको जाने एउटा माध्यम त पक्कै पनि थियो होला। त्यो माध्यम कतै यही माध्यम त थिएन नि? प्रश्न त छ नि एउटा। पौराणिक कथा अनुसार जुन रावण, अहिरावण, त्योदेखि यावत राक्षसहरू पाताल लोकमा आफ्नो इच्छा अनुसार जाने गर्दथे। सम्भवतः जाने माध्यम के था? यो नै हो कि ब्ल्याक होलको प्रचण्ड गुरुत्वाकर्षण शक्ति माथि उनीहरूको नियन्त्रण र त्यसलाई उपयोग कसरी गर्ने, त्यसको पनि वैज्ञानिक नियमहरू त केही न केही सम्भवतः थिए होला र उनीहरूलाई त्यो समयमा यसको जानकारी थियो होला। कुरा जे भए पनि स्पष्ट त के भइसकेका छौँ भने प्रकृतिको यो प्रचण्ड सामर्थ्य ब्ल्याक होल जस्तै केन्द्रबाट भरिएको छ। त्यसमा शक्ति मात्र होइन, सन्निहित अनेक रहस्यमय सूत्रहरू हामीलाई थाहा हुने, थाहा लाग्ने, पत्ता लाग्ने एउटा सम्भावना त छ नि। एउटा हामीले त्यहाँ आश त गर्न सक्यौँ नि। ब्ल्याक होलको शक्तिको त एउटा यो उदाहरण मात्रै हो। भूकम्प आउने, ज्वालामुखी फुट्ने, विस्फोट हुने इत्यादि घटनाहरूको पनि सुनिश्चित कारण अहिलेसम्म त हामीलाई पत्ता लागेकै छैन। वैज्ञानिक तर्क एउटा, वैज्ञानिक आधार एउटा होला। पौराणिक हाम्रो पहिलेका कुराहरूसँग जोड्ने हो भने कहीँ न कहीँ त त्यो कुराहरू मिल्दोक छैन नि।
त्यसको यथार्थ ज्ञान त हामीलाई हुन सकेको छैन नि। तत्त्वदर्शीहरूको भनाइ के छ भने प्रकृतिको यो प्रत्येक घटना सकारण छ। कहिल्यै पनि प्रकृतिले भुल गर्दैन। भुलेर पनि कुनै चिज प्रकृतिमा हुने, प्रकृतिमा यो प्रकृतिभित्र हुने कुनै पनि चिजको एउटा अकारण छैन, कुनै न कुनै कारण त छ। भुल बस कुनै कारण कुनै कुरा हुँदैन। उसको प्रत्येक घटक सुव्यवस्थित हुन्छ। आश्चर्यजनक घटनाहरूको माध्यमबाट के बोध हुन्छ भनेर के बोध प्रकृतिले हामीलाई गराउँछन् भने उसको सूक्ष्मभन्दा सूक्ष्म सानोभन्दा सानो परतलाई पनि एउटा लेभललाई पनि पढ्ने हो भने र पढ्दै जाने हो भने सन्निहित शक्तिहरूको कर लगत गर्नका लागि प्रचण्ड पुरुषार्थ चाहिन्छ भन्ने कुरा र उनलाई त्यहाँभित्र लगाइयो भने ती नियमहरूमाथि ती अविज्ञात सूत्रहरूलाई खोज्ने हो भने जो कि विलक्षण घटनाहरू को घटित हुने को एउटा कारण बन्दछन्। के होला त? सोच्नुहोस् एकपटक। प्रकृतिको गर्भमा विद्यमान अनेक सूक्ष्म शक्ति स्रोतहरूको लाई हामीले जान्ने बुझ्ने हो भने त्यो भित्र समाहित प्रचण्ड सामर्थ्यको कर लगत गर्न सक्ने हो भने मनुष्य विकास तथा सुख सुविधाहरूको युक्त उसको परिस्थितिहरूको निर्माणमा एउटा असाधारण सहयोग मिल्न सक्छ। जस्तै हामी केही घटनाको कुरा गर्छौँ यहाँ, त्यो घटनाबाट तपाईँले के बुझ्नुहुन्छ तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। यो मानवीय जुन ज्ञानको परिधि एकदम सीमित छ। अहिलेको जति हामीले पाएका छौँ त्यो सीमित छ। त्यसलाई तीनवटा आयामहरूबाट हामी अघि बढ्न सक्छौँ भन्ने कुरा जानकारी हामीलाई छैन। तीनवटा आयामभन्दा अगाडि बढ्न सक्ने सामर्थ्य हामीसँग छ भन्ने कुरा हामीले बुझेका, तर जानकारी कसरी कहाँ छ भन्ने कुरा छैन। यो चतुर्थ आयाम भन्ने जो छ नि, एउटा 3 आयाम पछिको चतुर्थ आयाम, त्यो आयाममा पुग्ने हो भने हरेक कुराहरू अदृश्य हुने गर्दछन्। पदार्थ, वस्तु, मनुष्य यावत अदृश्य हुने गर्दछन्। यस्ता अनेकौं घटना घटे, यस्ता अनेकौं घटनाक्रम पनि भए। दृश्यबाट अदृश्यमा परिवर्तित हुने एवं अदृश्यबाट दृश्य हुने, परिणत हुने एउटा अथवा घटित हुने क्रियाकलाप क्रम हामीले देखेका छौँ। जसको कुनै पनि वैज्ञानिक विवेचना सम्भवै छैन के। यो घटनाको विचित्रता ले उनलाई भूतप्रेत, देवी देवताको करतुत, सिद्धि चमत्कार यावत इत्यादि भनिएर हामीले आफ्नो मनलाई जहिले पनि सान्त्वना दिने गर्यौं। किन्तु वास्तविकता के हो भन्ने कुरा पत्ता लगाउन सक्ने यो सामर्थ्य हामीभित्र भएन र यसको समग्र विश्लेषण गरि सक्नु हामीले कहिले पनि सम्भव देखेनौं। अदृश्य हुनुको कारण केही एउटा घटनाक्रम यस्तो पनि छ। म उदाहरण दिन्छु। मनिलाको युपीआई नामक एउटा प्रमाणिक समाचार एजेन्सी छ। मनिला भन्ने ठाउँको युपीआई भन्ने एउटा समाचार एजेन्सी छ। एउटा खोजबिन गर्यो। त्यो खोजबिन पश्चात समाचार पनि प्रकाशित गर्यो। कानलियो क्लोजा नामक एउटा 12 वर्षीय छात्र जब अनायास दृश्य भयो, त्यो स्कुलको कक्षाभित्रबाटै गायब भयो र 2 दिनपछि फेरि त्यो कतैबाट दृश्य भएर
घर फर्किन्छ। अब त्यसलाई त्यो घटनालाई एउटा भनिन्छ नि चकमा दिनु, चकमाबाजी भयो जस्तै उसले त्यो कुरा त्यहाँ विश्लेषण आयो। तर त्यसको पछाडि दिएको उसको अन्तर्वार्ता, उसको त्यो उसले जो विवरण टिप्पणी दियो, उसले के भन्छ भने कुनै समवयस्क परी जस्तै एउटा केटीले उसलाई, त्यो केटोलाई, त्यो छात्रलाई खेल्नका लागि आफ्नो ठाउँमा बोलाउने गर्दछिन् र उनी एउटा कुनै कपासको जो एउटा रुई हुन्छ त्यो लेभलको हलुङ्गो भएर उसँग खेल्ने, उड्ने गरेको विवरण आयो। त्यसपछि पुलिसले धेरै खोजबिन गर्यो, खोज तलास गर्यो। त्यसमाथि धेरै विशेष तरिकाको एउटा हुन्छ नि सेक्युरिटी, एउटा गोप्यचरहरूको एउटा टिम खडा गर्यो। यहाँसम्म कि उसको बुवाले उसको बस्ने कोठाभित्र, रुमभित्र उसलाई बन्द गरेर राखे। त्यसपछि पनि उसको गायब हुने, अदृश्य हुने क्रम रोकिएन। पछि उनीहरूले कुनै पादरीलाई बोलाएर, त्यतिखेर त्यो टाइममा त उताको ठाउँमा पादरी नै हुने कुरा भयो, पादरीले मन्त्रोच्चार गरिकन त्यो सङ्कट टाढा भयो भनियो। अब यस्तै अर्को एउटा घटना पनि घट्यो जो कि अलिक पुरानो छ। पुरानो घटना एउटा टेनेसी राज्यको गाल्टिन नगरमा एउटा धनी किसान डेभिड लेङ अचानकै गायब भए। हेर्नुहोस् है, अचानकै गायब भए। त्यो समाचार एकदमै तरङ्गित भयो, टाढा टाढासम्म पनि त्यो समाचार फैलियो र पुरै राज्यमा मान्छेहरू अचम्मितै परे। लेङको गायब हुनुमा एउटा व्यापक जाँच पडताल पनि भयो। यसको कुनै कारण नै उनले बुझ्न सकेनन्, न त कुनै केही पत्ता लाग्न सक्यो कि उनी गायब भएर गए कहाँ। उनी कुनै आवश्यक कार्यबाट घरबाट बाहिर गइराखेका थिए, जसलाई बाटैमा केही मानिसहरू ठ्याक्कै उनको बाटोमा आउने गर्छन्, जो कि लेङसँग उनी परिचित पनि थिए। र उनी बाटोमा 2-3 परिचित नै भएकासँग मिल्ने कुरामा त आवश्यक चर्चा को लागि त उनी रोकिनु पर्यो, कुरा गर्नु पर्यो, चर्चा परिचर्चा पनि हुन्छ। बातचित गर्दा गर्दै उनी 3 जना व्यक्तिहरूलाई हेर्दा हेर्दै उनी गायब भए। यद्यपि उनको त्यहाँबाट भाग्नुको कुनै कारण, गायब हुनुको कुनै कारण नै पत्ता लागेन। तर उनी जोसँग कुरा गर्दै थिए उनीहरू त स्पष्टै हेरिराखेका थिए लेङ उनकै अगाडि छन् र एक क्षण पनि बितेको थिएन कि उनी गायब भए। मानौ कि उनी घरबाट भागे, तर उनलाई घर त फर्किनु पर्थ्यो नि, तर उनी घर पनि फर्केनन्। जबकि उनी घरबाट यो भनेर
निस्केका थिए कि 1-1.5 घण्टामा उनी फर्केर आउँछन्। आश्चर्यको कुरा त के हो भने जुन स्थानबाट उनी गायब भए नि, जहाँ उनी उभिएका थिए चर्चा गर्दाखेरि ती परिचित मानिसहरूसँग, त्यो स्थानको घाँस एकदमै नराम्रो तरिकाले झुल्सेको थियो। तर त्यस्तो आगोबाट झुल्सेको ठाउँमा जो मानिसहरूसँग तिनी कुरा गर्दैथे उनीहरूलाई त्यो झुल्सन त के सामान्य तपन पनि महसुस भएन। पुलिस तथा लेङ्गका अन्य परिचित जनहरूलाई पनि धेरै भगदौड गर्नु पर्यो उनलाई खोज्नलाई। शिरतोड प्रयास गरे उनले, तर केही पनि पत्ता चल्न सकेन। अर्को एउटा घटना थियो। फ्रान्सिसी वैज्ञानिक सोतिरियरले पनि उल्लेख गरेका छन्। उनको विश्वसनीयता पर यस्तो छ, उनको विश्वसनीयतामाथि औला ठड्याउने त काम साहस कसले पनि गर्न सक्दैन होला। त्यस्तो वैज्ञानिकले एउटा घटनाको उल्लेख गरेका छन्। पेरिसको एक प्राचीन प्रतिमा जब वैज्ञानिकको एउटा दल परीक्षण गर्दै थियो, त्यो मूर्ति हेर्दा हेर्दै अदृश्य भयो। त्यसको स्थानमा अर्को विशालकाय मूर्ति विराजी, त्यो भन्दा पहिलो भन्दा अझ ठुलो। मूर्तिको फोटोग्राफ एवं अर्को मूर्ति जो कि अहिले पेरिसको नेसनल म्युजियममा विद्यमान छ, यो रहस्य अहिलेसम्म पनि सुल्झिन सकेको छैन। यस्ता धेरै कुरा छन्। गृह विज्ञानका मूर्धन्य शोधकर्ता जेएन ब्रेन्डनले पनि आफ्नो पुस्तक दि अल्टिमेटम अवेसरमा पुलिस रेकर्डको हरेक घटनाहरूलाई उनले उल्लेख गरेका छन्, जसमा अनेकौं मानिस अदृश्य भएका छन्, अनेकौं यस्ता विवरण छन्। त्यसबाट अनुमान लगाउन सकिन्छ कि यो अदृश्य हुने कुनै अदृश्य शक्ति नै छ, अदृश्य गर्नमा, अदृश्य हुनुमा, जसलाई अदृश्य अपहरण गरेको भन्ने पनि हामी भन्न सक्छौँ। भियतनाममा सन् 1885 मा फ्रेन्च इन्डोचीनको नामबाट त्यसलाई चिनिन्थ्यो, जानिन्थ्यो। तर त्यो वर्ष 600 फ्रान्सिसी सैनिक छाउनीमा सौगेनको लागि उनी पठाइए। निर्दिष्ट स्थान जब 15 मिलको दूरीमा थियो, तब त्यो सारा जत्था जति पनि थियो अचानकै यसरी गायब भयो कि मानव त्यहाँ केही पनि थिएन। भारी खोज मद्दत हुँदै गयो, धेरै वर्षसम्म चल्यो, तर एउटा सुराग पनि भेटिएन। त्यहाँ यस्तो सुराग पनि भेटिएन कि जसले गर्दा पत्ता लाग्न सकोस् कि त्यहाँ के भएको थियो अथवा के थियो। न उनीहरूले न त्यहाँ कोही कसैलाई उनले पक्र्न सके, न कुनै मरे, न भागे, न कोही शस्त्र थियो, न वस्त्र थियो, पदचिन्ह पनि यस्तो छोडेर गए कि जसको सहयोगबाट खोज्ने हो भने ती खोज्ने मानिसहरूले कुनै सम्भावनाको कल्पनै नगर्न सकुन्। त्यसरी उनले त्यहाँबाट अपहरण गरेका रहेछन्। अदृश्य अपहरण को कुरा गर्दा यो कुरा भएको हो। दोस्रो विश्वयुद्धको प्रारम्भ कालमा पनि यस्तो कुराहरू भए। चीनका दक्षिण नानकिङ प्रान्तमा पनि 10 डिसेम्बर 1939 को एउटा विलक्षण घटना घट्यो। 3000 सैनिक तेस्रो पहरमा आफ्नो छावनीमा थिए। 1 घण्टापछि उनीहरूलाई ड्युटीमा बोलाउने कुरामा एउटा बिगुल पनि बजाइयो। तर हेर्दा उनीहरूमा त्यो 3000 सैनिक मध्येमा एकजना सैनिक पनि त्यहाँ
अवस्थित थिएन। उनको हतियार, कपडा, जुत्ता आदि, छाता कि त्यहाँ राखेको कुनै पनि एउटा सामान जो उनको शरीरमा थियो अत्ता पत्ता पनि भएन। उनको घर परिवार सम्बन्धी मित्रहरूलाई सबलाई खोज्दा पनि केही पत्ता लागेन। पुरै चीनको गल्ली गल्ली कुना कुना खोज्दा पनि 3000बाट कुनै एउटा पनि भेटिएन, न जीवित न मृत। यो स्थितिमा केही पनि पाउन सकेन। यति वर्ष बित्ने कुरामा पनि अहिले पनि त्यो जीवको त्यो रहस्य नै छ। जापानीहरूको अपहरणको आशंका पनि निर्मूल सिद्ध नै भयो। युद्धकाल बितेपछि पनि जापानी रेकर्डमा उनीहरूलाई के पाए भन्दाखेरि रेकर्डमा त्यो स्थानसम्म आक्रमणकारीहरू पुगे अथवा त्यो ठाउँमा उनी पुग्न सकेकै थिएनन्। न कुनै त्यहाँ ग्रुप थियो त्यहाँ पुग्ने। सबका सब बीच बाटोबाट उनीहरू नपुगिकिनै कता हराए। उत्तरी कनाडाको चर्चिल भन्ने पुलिस स्टेसनको पनि कुरा गरौँ। 50 मिल टाढाको एस्किमो मानिसहरूको एउटा गाउँ थियो अन्जिकुनी। सन् 1930मा प्रकाशित नक्सामा यो गाउँको आबादी तथा लम्बाइ चौडाइको विवरण छापिएको छ। तर 1930को अगस्त महिनामा यस्तो केही घटना घट्यो कि पुरै गाउँ, मनुष्य, जनावर, कुनै त्यहाँ एउटा मलबा अस्तित्व पुरै गायब भइसकेको छ। त्यो भूमि यस्तो भयो कि मानव त्यहाँ कहिले पनि आबादीको अस्तित्वै थिएन। आश्चर्यको कुरा त के हो भने त्यहाँका कब्रिस्तानमा पूर्वमै गाडिएका कुनै एउटा पनि मुर्दाहरूको अथवा त्यहाँ हुन्छ नि मान्छेले गाडिन्छ त्यस्तो मुर्दाको अवशेष पनि त्यहाँ पाइएन। यस्तो मानिन्थ्यो कि त्यहाँ उनीहरूलाई जमिन मुनिबाट पनि उखाडेर लगियो। यो रहस्य अहिलेसम्म पनि अभिज्ञात छ। के अदृश्य लोकमा गइसकेपछि कोही पनि फर्केर आउँदैन? यो प्रश्न हामीभित्र सिर्जना भएको छ। यसको एकमात्र प्रमाण ब्रेननको पुस्तकमा सङ्कलित छ। जर्मनीका न्युरेमबर्ग नगरमा एउटा सडकमा घुम्दै गर्दा एउटा पागललाई भेटाए। उनी देख्दाखेरि धरती निवासी नै जस्तै गोरा सेता मानिस, पर उसको जानकारी अनुसार हेर्दा विचित्र प्रकारको थियो। उनी कुनै विचित्र भाषाका त्यो विचित्र भाषाको 10वटा शब्द भन्दा बढी नबोल्ने, त्योभन्दा बढी शब्द नथाहा पाएको जस्तो। आँखामा ले उसको प्रकाश नै सहन गर्न नसक्ने, जल्दै गर्दाको आगोलाई देखेर उनी आश्चर्य मान्ने, जस्तै कि उसले पहिलो पटक त्यो आगोलाई हेर्दैछ त्यस्तो महसुस गर्ने। त्यो व्यक्तिले उसलाई कौतूहलको विषय त मानियो, तर कसैले पनि उसमाथि ध्यान दिन सकेन कि केही दिन अगाडि ऊ एकदम बदहावासी, एकदमै पागल जस्तो एघुरो भएर घुम्दै थियो सडकमा। तर एक दिन उसलाई कसैले पार्कमा घुम्ने समयमा घुम्दा घुम्दै हत्या गरिदियो। यस्ता अनगढ अपरिचित को त कोही शत्रु नहुनु पर्ने हो,
न धन प्रलोभनको स्थिति थियो जसको कारण उसलाई कसैले मार्यो होला। सम्झिन्छ कि बुझिन्छ कि उसलाई कुनै अपहरण गरिएका मनुष्यले अदृश्य लोकबाट फिर्ता पठाएको घटना थियो। अब त्यो फिर्ता पठाएको घटना कुन अथवा परिस्थिति कस्तो थियो भन्ने कुरा त अनुमान लगाउन सकिएन, तर यो बुझ्न सकियो कि त्यो भेद नखुल्ने त्यो भय एउटा हुन्छ नि, त्यो एउटा खुल्यो भने के हुन्छ त भन्ने त्यो हिसाबले त्यही लोकका मानिसहरूले आएर हत्या पनि गरिदिए कि जसले कुनै टाइममा उसको अपहरण गरेका थिए होला। यस्तै घटना 18औं शताब्दीमा पनि स्पेन र फ्रान्समा पनि भएको थियो। अब घटनाको क्रम एकदमै धेरै छ, किनकि सन् 1920मा लन्डनमा पनि यस्तो घटना घटेको थियो अनि यो घटनाहरू यावत भइरहेको छन्। तर हामी अब कुनै सूक्ष्म किरण जस्तै विशेष यन्त्रहरूको सहयोगमा यसलाई देख्ने र बुझ्ने थोरै एउटा सामर्थ्य त पाउन सक्छौँ। जस्तै कि घाममा इन्फ्रारेड तरङ्गहरूलाई देख्न त सकिँदैन, तर त्यो ज्वलन्तको रूपमा अनुभव त गर्न सकिन्छ। यस्ता किरणहरूबाट फोटोग्राफीमा प्रयोग हुने दुनियाँका वास्तविक रङ विचित गरेको पाएको छ। जस्तै घाँसपात, रुखहरू, बिरुवाहरू एकदमै सेता छन् त्यो इन्फ्रारेडको लाइटमा। आकाश, समुद्र एकदमै काला छन्, जबकि हरियो पातहरू र आकाश र समुद्र नीला देखिनु पर्ने हो। यस्तो किरणको सहायताले अमेरिकामा क्युबामा लागेको रुसी प्रक्षेपण शास्त्रको फोटो हवाईजहाजमा पनि उनले खिचे। आश्चर्य के थियो भन्दाखेरि त्यसमा उनी जल्दै गरेको सिगरेटको फोटो पनि त्यसमा आए र 24 घण्टा पहिले त्यहाँका कर्मचारीहरूले जलाएका थिए र वे ती अहिलेसम्म पनि बुझ्न सकेका छैनन्। जागृत जगतमा, अदृश्य संसारमा पदार्थहरू समाप्त हुनेपछि उनीहरूले बिलाउनु पर्ने हो नि, तर सो सहित तिनी जल्दी गरेका थिए। अब यस्तै कुरा गरौँ, हामीले अदृश्य संसारको कुरा गर्दै जाँदाखेरि यो कुनै यस्ता रहस्यहरूलाई सुल्झाउन सकिँदैन र भन्ने कुरा आयो। यस्ता कुरालाई उदाहरणको लागि होनोलुलुदेखि 75 मिलको दूरीमा एउटा हवाई टापु छ। त्यो यो पश्चिमी आयरल्यान्डको हवाई ग्रुपमा एउटा ग्रुप हो। त्यो नहेलीको किनारमा एउटा 60 फुट अग्लो तथा आधा मिल जतिको एउटा पहाड छ, जसमा बालु, कोरल, सेस तथा लाभाका कण पनि पाइन्छन्, जो आफैमा आश्चर्यको कुरा छ। त्यसमा भन्दा पनि आश्चर्य के छ भने यो टिला जो छन्, यो पहाडका टापु जस्ता, त्यसबाट प्राय एउटा कुकुरको भुक्ने आवाज आउने गर्दछ। रात्रिको अन्धकारमा प्रकृतिको प्रकोप जस्तै अवसरहरू छन् जसमा यो ध्वनि बहुआयायित तरिकाले सुन्न पाइन्छ। बच्चाहरूको लागि यो क्षेत्र निषेधित छ, किनकि यो बोली सुनेर बच्चाहरू डराउने गर्दछन्। आजसम्म कोही पनि विशेषज्ञ, कोही पनि वैज्ञानिक त्यो कारणको खोजी गर्न सकेको छैन, जो कि आवाज कुकुरको भुक्ने जस्तै यो
टापुबाट आउने गर्दछ। यस्तो पनि छ कि त्यो नजिकको कुनै गाउँमा कोही कुकुर भुक्दै हो र उसको प्रतिष्ठित ध्वनि जुन आउने गर्दछ त्यसलाई इतिहासमा फ्रेड प्याट्जेलले हाग कालर च्याम्पियनको नामले जानिएको छ। उनले उदाहरण दिएका छन्। यो यति ठुलो आवाजमा भुक्ने गर्दथ्यो कि उसको आवाज 3 मिलको दूरीसम्म सुनिन्थ्यो। तर यो टापुमा यस्तो कुनै पनि एउटा व्यक्ति थिएन जो कि जन्तु नभई यसको आवाजलाई यति दूरीसम्म पुग्न सकोस्। एउटा पनि जन्तु एउटा पनि कुनै थिएन। त्यसकारण रहस्य ज्यूको त्यो बनिएको छ। यो विश्लेषणको एउटा लामो समयदेखि प्रतीक्षा हुँदै आइराखेको छ। प्रकृतिका कुनै रहस्य त यस्ता पनि भए जसलाई हामीले सामान्य अवस्थामा त बुझ्न एकदमै गाह्रो। यो एउटा बालुवाको एउटा रेगिस्तान जहाँ भनिन्छ कि रहस्यमय एकदमै मानव बुद्धिको चुनौती छ त्यो। किन भन्दाखेरि मध्य एसियाको दुर्गम रेगिस्तान टक्ला माकानको मार्को पोलो भन्ने एउटा आफ्नो दलसहित जब त्यो रेगिस्तानतिर गए, एक राति एउटा आफ्नो टेन्टहरू एउटा बस्नलाई सुत्नलाई गाड्दै थिए। त्यस समय सिटी जस्तो सुरिलो आवाज लगातार बज्दै गर्यो। त्यसको कारण बुझ्न एकदम गाह्रो के हो, कसरी त्यो आवाज आएको छ त्यो बुझ्न एकदम गाह्रो। त्यसपछि उनीहरू त्यो दलमा केही जो कुलीको काम गर्दथे, सामान ढुवाउने बोक्ने त्यस्ता मानिसहरू भागे त्यहाँबाट। त्यसले स्पष्ट के हुने गर्दछ भने त्यो भूतको आतंक त्यसलाई मानिन्छ। किनकि सबै कुली त्यहाँबाट भाग्नु भनेको, त्यसमा पनि 3 वटालाई त बडो एकदम मुस्किलले त तिनलाई त्यहाँ रोके उनले, जो कि त्यो भूतको आतंकले उनीहरू बदहवास भइराखेका थिए। यस्तो मिठो आवाज, त्यस्तो सुरिलो आवाज भूत बाहेक त कसले नै त्यहाँ त्यो ठाउँमा सुनसान ठाउँमा बजाउन सक्थ्यो र? मार्को पोलोले एकदम बडो चतुरताले उनलाई रोक्नमा सफलता भए। बचेका ती 3 वटालाई र उनले आफूसँग एउटा जादुई ताबिज छ भन्ने देखाए, जो कि त्यो भूतहरूलाई टाढा गर्न सक्छ भनेर उसले त्यो आफूलाई सान्त्वना दिए। भनिन्छ कि बाँकी भागेर गएका कुलीहरूलाई पछाडिको टिलामा उनले पकडेर सबैलाई उनले खाए र उनको छालालाई डुग्गी बनाएर फेरि त्यसले बजाउने गर्थ्यो, बाजा बनाएर। तिमी भाग्न सक्छौ भने अथवा भाग्न चाहन्छौ भने भागेर जाऊ, तर तिम्रो फेरि त्यही दुर्गति हुन्छ। तर मसँग ताबिज छ, यो माला छ, यस्तो जादुको यो छ, भूत प्रेतबाट यसलाई टाढा गर्छ भनेर उनले रक्षा गर्ने एउटा आश्वासन दिए। यो आश्वासनले कुली त्यहाँ रोकिए अनि उनी त्यसपछि त्यो रेगिस्तानलाई उसले पार गर्न सम्भव भए। मार्को पोलोले यस्तो सुनसान सङ्गीतमा, सुनसान ठाउँको सङ्गीतलाई पत्ता लगाउने मा उनलाई एउटा ठुलो लडाइँ पनि गर्नु पर्यो, तर केही नतिजा हातमा आएन। भूतमाथि उनी विश्वास गर्दैनथे, तर यो निरव विनादको अन्य कुनै कारण त उनले बुझ्नै सकेनन्। यो रहस्यको त शताब्दीसम्म पनि प्रश्न उठ्यो। त्यसपछि हामीले यस्ता जति कुराहरू सुन्छौँ, बुझ्छौँ, पढ्छौँ, त्यति नै हामी
यस्तो बारेमा हामी अझ बुझ्न लाग्छौँ। धेरै कुरा छन्, कति ठाउँमा अप्राकृतिक वर्षा पनि भएको सुन्छौँ। अब यसमा धेरै कथाहरू छन्, जस्तै मैले पुराणहरूको कुराबाट पनि एउटा कुरा लिएँ। बहुआयादित एउटा पढ्ने कुरामा हामीले पाउँछौँ, जसमा बताइएको थियो कि कुनै देवता कुरा गरौँ, कुनै देवताले कुनै भोकबाट विलुप्त तिर्खा लागेको एकदम तिर्खाबाट पीडित व्यक्तिलाई आकाशबाट उनले त्यो भोजन पठाए। उनले आकाशबाट एउटा सवारीको लागि साधन पठाए, वाहन पठाए, सहायताको लागि उनी प्रस्तुत पनि भए, कसैलाई पठाए पनि। र भोकै तिर्खाइ मानिकन भोक प्याससँग उनी उत्तेजकको लागि देवराज इन्द्रले अन्न जल पनि दिए। अश्विनी कुमार आकाश मार्गबाट देव औषधि लिएर चोयन ऋषिको सामु आए। उनले राम्रो काम गरे। जस्तै भगवान रामको वीरलाई देखेर इन्द्रले आफ्नो रथ पठाएका थिए। जस्तै द्रौपदीको सहायताको लागि कृष्ण भगवानले उनको साडीको योजनलाई लम्ब्याइदिए। बाइबलमा यस्तै वर्णन आउँछ, जब महाप्रभु ईसाको लाई देवताहरूले देवभोग पठाए। यस्ता कथाहरूमा धेरै अन्धविश्वास पनि हुन सक्छ, तर विज्ञान र तथ्य पनि यसमा कम हुन सक्दैन। किनकि त्यो प्रस्तुत घटनाहरूमा यस कुराको प्रमाण छ कि विशाल ब्रह्माण्डमा यस्तो शक्ति र अस्तित्व असम्भव छैन जो पदार्थहरू परमाणुहरूको अदृश्य सहायताको रूपमा प्रकट गरिदिने क्षमता नराखोस्। यी सबै कुराहरू संसारमा कहीँ न कहीँ छ भन्ने त छ। किनकि योग सिद्धिहरूको मूल सिद्धान्त पनि यही हो कि जो केही पनि व्यक्त छ, दृश्य छ वा सूक्ष्म अभिव्यक्त छ, एउटा क्रमबद्ध द्वारा त्यसलाई त्यो हाम्रो अगाडि उब्रिराखेको छ, हाम्रो अगाडि एक पछि एक आइराखेको छ। संकल्प शक्तिमा अथवा संकल्प सत्तामा त्यो खालको एउटा पावर अथवा शक्ति छ जो त्यो क्रमिक नियमको पनि उसले बदल्न सक्छ र उसको स्थानमा आश्चर्य अजुबा जस्तो प्रस्तुति गर्न सक्छ। अब यसलाई के भन्ने? यो घटना उसैको प्रमाण थियो। कति दिन अगाडि मानिसहरूले वर्षाको एउटा जति वर्षा भयो त्यसलाई स्टोर गरेर जम्मा गरेको पानीको शरबत बनाएर पिउने एउटा जल बनाएर प्रयोग गरे। नापा काउन्टीको वैज्ञानिकले त्यो जलको परीक्षण गरे। कई घरहरूमा जललाई उनले सुकाए। त्यसमा घोलिएको जुन मिठो वासना थियो अथवा त्यसलाई जसलाई मिश्री भनिन्छ त्यसलाई उनले छुट्याएपछि यो मिश्रीलाई जब रासायनिक तुलना गरियो तब के पायो भने दुईटैमा एउटै तरिकाका कण छन्, मिठास एउटै तरिकाको छ। तर बर्सातमा यो पानीमा वर्षामा मिश्री कहाँबाट आयो? वैज्ञानिक यो कुराको आजसम्म उत्तर दिन सकेका छैनन्। जबकि उनी यो कुरा मान्दछन् कि जुन उखुको रूपमा खेतमा हामी खेती गर्छौं त्यसमा मिल्नेवाला सक्खरको कण मिट्टीमा छैन, आकाशमा छ। अचम्मको कुरा हो। यस्ता विभिन्न टाइममा यस्ता तथ्यहरू पनि देखिएका छन्।
के हुन्, कसरी भउन्, कहाँबाट आउँछन्, यसको प्रमाणिक तथ्य केही पनि भेटाइँदैन। यस्ता कुराहरू अब जस्तै अद्भुत संयोगका रहस्यमय यस्ता विषयवस्तु पनि भए, जसले गर्दाखेरि हामी अझ त्यसमा सोच्न बाध्य हुन्छौँ, खास किन, कसरी यसको मानवको सामान्य मस्तिष्कले त्यसलाई सल्भ गर्न नसक्ने, त्यो घटनालाई सुल्झाउन नसक्ने। यिनी घटनाहरू अप्रत्याशित घटनाहरू किन भए त? दृश्य र प्रत्यक्ष शक्तिहरूको बाहेक संसारमा अर्को अदृश्य र अप्रत्यक्ष रूपको प्रभाव पार्ने शक्ति पनि छ। तीहरूमा केही व्यक्ति र समाजका हितैषी हुन्छन् तथा कतिपय त यसमा विघ्न उत्पन्न गर्ने पनि रस दिने गर्छन्। यो शक्तिहरूको अदृश्य आत्माहरू कहाँ गए अथवा मनुष्यको प्रारब्ध, यो प्रश्न आफ्नो जग्गा छँदैछ। तर जब यो मनुष्यको हित काम गर्दछन् तब ती ठुला सङ्कटले यसलाई आफूबाट बाहिर निकाल्छ। यस्तो घटनाहरूको संयोग मात्रै भनेर यसलाई छोड्न पर्छ त? अथवा छोड्नु ठिक होला त? किनकि तार्किक विवेचन त यसमा केही पनि पाइएन। यावत कुराहरू छन्, जसरी न्युयोर्कमा रहनेवाली एकजना बसोबास गर्ने एकजना श्रीमती क्याथलिन मेककोइनको पनि जीवनमा यस्ता धेरै घटना भए, यस्ता धेरै अवसर आए जब उनी आसन्न सङ्कटमा कुनै प्रेरणाहरूको, सङ्केतहरूको सहायताबाट उनी बचिन्, नत्र भने उनीहरू असाधारण तरिकाले केही न केही घटनाबाट उनी जान्थिन्। अब यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि यी कुराहरूमा हामीले जति सोच्छौँ त्यति हामीभित्र जिज्ञासा उत्पन्न हुन्छ। जति जिज्ञासा उत्पन्न हुन्छ त्यति नै यो कुराहरू सुनियोजित हो अथवा यो काल्पनिक हो भन्ने कुरा हामीले छुट्याउन अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई बुझ्नलाई अलिकति सजिलो माध्यमबाट बुझ्न सक्ने अलिकति समय चान्सेस हाई हुन्छ जस्तो लाग्छ। किनकि अदृश्य जगतका रहस्यमय क्रियाकलाप भनेर जति पनि यो भएका छन्, यीबाट हामीले वैज्ञानिक तर्क पनि निकाल्न सक्दैनौँ र कुनै प्रमाणिक तथ्य पनि हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि यो बिचमा हुने गयो। त्यसै गरी मृत शरीरमा पनि प्राण ऊर्जाको झाँकी भनेर हामीले त्यसलाई पनि उदाहरणको रूपमा लिएका छौँ। आमतौर एउटा नर्मल साधारणतया शरीरको मृत्यु उपरान्त त्यो लास, त्यो शरीर तीव्र गतिमा सड्ने क्रम एउटा हुन्छ र स्वयंमेव त्यो सबै कुराहरू जो बिग्रिन्छ, त्यो विलय हुन्छ, त्यो लक्षण उत्पन्न हुन सुरु हुन्छ। त्यसको भित्री रूपमा कीटक उत्पन्न हुन्छन् त्यो भित्र, जसले उसलाई खाने र त्यसलाई भित्रभित्र त्यसलाई समाप्त पार्ने गर्छन्। यो कार्य जति छिटो हुन्छ उसको लागि प्रकृतिले केही यस्ता प्राणीहरू उत्पन्न गरेका छन् जो कि मृत शरीरहरूको खोजी गर्छन् र कहाँ उनी छन् त्यहाँ पुगेर रुचिपूर्वक उनलाई समाप्त गर्ने काम गर्दछन्, त्यो कार्यमा जुट्ने गर्दछन्। पक्षीहरूमा जस्तै गिद्ध र जस्तै यो चिल भन्ने एउटा वर्गको हुन्छन्। त्यसै गरी सियार र कुकुरको पनि कुनै मृतक पशुको काया अस्तित्व समाप्त गर्ने कुरामा त्यसलाई छिटो गर्नेमा उनले त्यो दुर्गन्ध पाए भने तिनीहरू त्यहाँ तुरन्त पुगिहाल्छन्। अब कटुम्बीहरू उनीहरू आफ्नो ढङ्गले यो काम पुरा गर्ने गर्दछन्। प्राचीन प्रचलनहरू अनुसार तिनीलाई जलाउने अथवा गाड्ने अथवा बहाउने पानीमा भन्ने कुरा त थियो। यो प्रकृति व्यवस्थाको कुरा भयो। मृत शरीरलाई सुरक्षित राख्ने प्रयास मनुष्यले पनि गर्दै आएको छ। मिस्रको पिरामिडहरूमा मसलाले
त्यसलाई लेपेर त्यो मानिस शरीरलाई जो कि हजारौं वर्षसम्म पनि तिनीहरूमा केही पनि नष्ट नहुने त्यस्तो पनि उनले पहिचान गरेर योग्य स्थितिमा उनलाई बनाइराखे। यसै सन्दर्भमा रुसी वैज्ञानिकहरूको एउटा प्रयास पनि अनुपम भएको थियो, जसको अनुसार लेनिनको शरीरलाई त्यसै रूपमा सुरक्षित राख्ने प्रयत्न पनि उनले गरे। यो मृत कायालाई देख्नका लागि अहिले पनि सुदूर देशहरूबाट मानिसहरू त्यहाँ पुग्ने गर्दछन् र यो मानवीय कौशलमाथि आश्चर्य व्यक्त गर्दछन्। यस्तो चिज हेरेर पनि प्राकृतिक र मनुष्यकृत उपयुक्त उपाय विचारहरूको अतिरिक्त यो सन्दर्भमा कहिलेकाहीँ आत्मशक्तिको पनि एउटा विलक्षणता प्रकट हुने गरेको देख्छौँ हामी। यस्ता घटनाहरू अगाडि आइराख्छन् जसलाई लामो समयसम्म मृत शरीरहरूको अस्तित्व त्यसै रूपमा यथारूपमा बनाइराख्ने, जसमा उनलाई कुनै यस्तो प्राण चेतनाको सम्भावना पनि पायो भने जसले त्यसलाई सड्न त दिँदैन। सामान्यतः कब्रमा राखेको पनि त्यो शरीरलाई पनि पुनर्निरीक्षण गर्दाखेरि पत्ता लाग्यो कि त्यो नष्ट नै भएका छैन। जस्तोको त्यस्तै सामान्यतः मृत शरीरमा उनीहरू सड्ने गल्ने नष्ट हुने गर्दछन्। यो उनीमा प्रत्यक्ष जीवन छैन र पाइएको छैन। त्यही पनि आरोग्य विशेषताका कतिपय अंश अवश्य छन् जसले उनीहरूलाई त्यसलाई पुनः स्थितिमा आउन त दिँदैन। जस्तै कि सबै मृत शरीरहरू हुन्छन् त्यस्तै हुनुपर्ने हुन्छ। यस्ता घटनाहरूमा स्तरको शरीरहरूलाई प्रमुखता दिएको छ। सन्त स्तरको शरीर भनेपछि जो समाजमा जसले विशेष भूमिका दिएका हुन्छन् अथवा समाजको लागि उनीहरूले सन्त वेमा एउटा सन्तको बाटोमा काम गरेका हुन्छन्। एउटा किनकि उनीहरू जस्तै कुरा गरौँ उदाहरणको लागि यस्ता घटना पनि भए। जस्तै गोवामा सन्त फ्रान्सिसको उदाहरण कुरा गरौँ, प्रत्यक्ष रूपमा उनलाई देख्न सकिन्छ, जहाँ लाखौं क्रिस्चियन नरनारी उनको दर्शनको लागि त्यहाँ पुग्छन्। एउटा निश्चित दिन को दर्शन हेतु सबको लागि चर्च खोलिन्छ। त्यस्तो कुरा पनि सन्त टाइपको कुरा मैले त्यसरी जोडेको, त्यसरी पनि हुन्छ। अब कुरा हामी अलिकति कुरा गर्दा वनस्पति जगतको पनि हामीले कुरा त यसमा गर्नुपर्ने हुन्छ। हुन त गङ्गा यो उत्तर दक्षिण बाट बग्ने गर्दैछन्, उत्तरदेखि दक्षिणतिर। तर उनको बीचमा कतिपय स्थानहरूमा मोडहरू यस्तो आउँछन् जसमा कि उनी दिशाको लगभग उलट तरिकाले उल्टो दिशामा पनि बग्ने गर्दछन्। उत्तरकाशीमा मिलोसम्म गङ्गा नदी दक्षिणदेखि उत्तरसम्म पनि बगेको हामीले हेर्छौँ। यही क्रम वाराणसीमा पनि दोहोरिएको छ। हावामा चक्रवात र पानीको भँवर पनि सामान्य प्रभावमा व्यक्तित्वको उत्पन्न हुने गर्दछन्। यद्यपि उनीहरू कुनै प्राकृतिक नियमको अन्तर्गत नै छन्। जस्तो भूकम्प, ज्वालामुखी विस्फोट आदि घटनाहरू जब हुन्छन् तब हामीलाई यो आश्चर्यजनक लाग्ने गर्दछ। त्यही पनि यो भन्न सकिँदैन कि उनी प्रकृतिको नियम अन्तर्गत होइनन्, जबकि उनी प्रकृतिको नियम विपरीत कहिल्यै पनि जाँदैनन्। यो कुरा अर्को हो, उनको कारणले गर्दाखेरि मनुष्यको पकडभित्र उनी कहिले पनि आउन सकेनन्। त्यही पनि मनुष्य प्रकृतिको सबै रहस्यलाई उनले जाने पनि बुझ्ने दावा गरे पनि पछाडिको 200 वर्षदेखि निसन्देह वैज्ञानिक उन्नति भएको छ, नभएको होइन। विज्ञानको कारण प्रकृतिका धेरै रहस्य सुल्झेका छन् र उनको नियमहरूलाई पनि जान्नु बुझ्न हामीलाई सजिलो भएको छ। तर
ती नियमहरूको अनुकरण गर्ने अनेक यन्त्र बनाए, तर थोरै समयमा धेरै काम सकाउने पनि प्रयास पनि भयो। जस्तै रोगबाट अनेकौं रोगबाट लड्ने मनुष्यको एउटा जो शरीर छ त्यसको आयु, स्वास्थ्यको रक्षण, अभिवर्धन सफलतापूर्वक प्राप्त गर्न सक्यौँ हामीले। जबकि हुनु के पर्थ्यो भने प्रकृतिको रहस्यलाई बुझ्न र जान्नु भइसकेपछि मनुष्य अधिक पहिलेभन्दा अधिक विनीत, उदार र विशाल हृदय बन्न सक्थ्यो। यो भनिएको पनि छ, विद्या ददाति विनय, अर्थात् विद्याबाट विनय प्राप्त हुन्छ। तर प्रकृतिको रहस्यहरू र नियमहरूलाई जान्न र उसलाई अनुकरण गर्न आफ्नो भौतिक स्थिति उन्नत बनाउने साथसाथ मनुष्यको दर्प पनि बढ्दै चल्दै गयो। निसन्देह मनुष्य सृष्टिको अन्य प्राणीभन्दा तुलनामा त श्रेष्ठ छ। परमात्माले उसलाई विद्या, बुद्धि, सोच्ने, बुझ्ने, सम्झने क्षमता पनि र कर्मको स्वतन्त्रता र अधिकारहरूको सम्पन्नता यो धरतीमा एकदम धेरै दिएको छ। यी विशेषताहरूले आर्जित गरेर थोरै समयमा धेरै ठुलो लाभ देखेर यो दर्पबाट चुर भएको त यो शुभ यसलाई भन्न त सकिन्न। मनुष्यको यो अवस्थालाई मनुष्य आफ्नो श्रेष्ठतालाई आधारहीन दर्पबाट मुक्त भयो भने यसको लागि प्राकृतिक अनेकौं पटक यस्ता रहस्य प्रस्तुत गर्दै गर्छ, जसलाई बुझ्न मनुष्यको लागि उसको हिसाब किताबभन्दा बाहिर हुन्छ। कुनै केही यस्ता उदाहरण पनि छन् यहाँ। त्यसले गर्दाखेरि म उदाहरणतिर जाँदैन, किनकि किताबलाई म यो लिङ्कमा राखिदिन्छु र पढ्न सक्ने चाहनेहरूले पनि यो किताब पढ्न सक्नुहुन्छ, अझ राम्ररी बुझ्न सक्नुहुन्छ। मैले यसलाई समराइज गरेको किताबलाई थोरै कुराहरू जोडेर मिलाएर बोलेको छु। तर रहस्य त रहस्य नै हो। यसलाई बुझ्न अलिकति भए पनि सामान्य मानिसको हातभन्दा बाहिर छ। मनुष्यको प्रकृति जगतको अहिलेसम्मको जति पनि जानकारी विज्ञानको सीमामा छ। सर्वव्यापी सत्ताको क्रियाकलाप रहस्य पूरै तरिकाले जान्न र पाउन सकिँदैन। त्यसको परिणामहरू पनि भिन्न हुन्छन्। त्यस अभिज्ञात चेतना सत्ताको विधि विधानहरूको पछि पूरै तरिकाले उसलाई जान्न त कठिन नै हुन्छ। तर इच्छा शक्तिलाई पूर्णतः बुझ्ने हो भने कठिन छैन, असम्भव पनि छैन। त्यो इच्छा शक्ति कारण नियमहरूको श्रृङ्खलाहरूको पनि यदाकदा कुनै न कुनै जटिल कारणहरूबाट उल्लङ्घन गरेको हुँदैन। जस्तै कि विज्ञानी रबर्ट ए मैल्कले भनेका छन्, परमात्मा सत्ता नै आफ्नो इच्छा शक्तिले सृष्टिको निर्माण गर्दछन्। अम्बाको बिउबाट उखु पैदा गर्ने शक्ति प्रकृति मात्रै छ, किन्तु परमात्मा सत्तामा यो शक्ति त छ। उनी विलक्षण रचनाहरू पनि गर्नमा समर्थ छन्। नत्र भने एउटै खेतमा यतातिर तपाईँले खुर्सानी रोप्नुहोस्, यतातिर उखु रोप्नुहोस्, एउटै खेत, एउटै बारी, एउटै माटो, एउटै मल, त्यसैबाट एउटाबाट पिरो आउँछ भने एउटाबाट मिठो गुलियो। त्यसले गर्दाखेरि प्रकृतिले जे पनि सक्छ। प्रकृतिको विलक्षणहरूमा त्यो सर्वसमर्थ स्रष्टाको सामर्थ्य बताउने गर्दछ। विज्ञान हो या दर्शन, सबै त्यो सामर्थ्यको यथाशक्ति बुझ्ने विनम्र प्रयास मात्रै हो। बौद्धिक दृष्टिबाट मनुष्य समेत हरेक प्राणी सीमित छ र उसको सबै प्रयासहरूको सीमाहरू छन्। असीम सामर्थ्य मात्र त्यस सर्वव्यापी, सर्वद्रष्टा, नियामक
र उसको इच्छामा सबै कुरा हुने गर्दछ। सक्षम ईश्वरीय सत्तामा मात्रै उसको हातमा सबै कुरा छ। व्यवस्था र वैचित्र्य दुईटैमा ओसीको सामर्थ्य अभिव्यक्तिहरू छन्। अरू रहस्यहरू सबै उसले मात्रै समय समयमा सुल्झाउने अथवा खुलाउने गर्दछ। धन्यवाद।